Thank you very much. So, mo Manoj Kumar Rai. Bigat 8 barsha dekhi yes company ma kaam garirheko chu. Dhanyabad dina chahanchu uparwala lai, mero parents lai, family lai, ra dherai dherai dhanyabad hamro great management lai, jasle garda aaja achchama lairacha. अघि त म हेरेर छक्कै परे, अहिले धन्न अलिक अँधेरो भएर डर लागेको छैन, मान्छे मात्रै देखिरहेको छ होइन, अनि म छक्कै लागिरहेको छ. यत्रो ठुलो भिडमा अब जानुपर्ने बोल्नुपर्ने भन्दाखेरि छक्कै लागिरहेको छ. जीवनको सबैभन्दा ठुलो भिडमा म आज बोल्न गइरहेछु. मेरो जीवनको सबैभन्दा ठुलो जमातमा आज म दुई शब्द राख्न गइरहेको छु. Nepali mai. Thank you. Nepali mai. Ra ma yaha bata feri pani dhanyabad dina chahanchu. Aaja ma yes ramp ma yati thulo mancha ma ubhina saksham banaidinu hune ya ta mauka dinu hune mero great upline Samir Bek sir lai ek bar jordar tali hajurharule pani garidinu hos bhanne anurodh garna chahanchu. Dhanyabad. Ra aaja एकदमै खुसी छु, किन भन्दाखेरि हामीले हिजोदेखि गरिरहेको कुरा काश नेपालमा पनि यो लिगल भइदिएको भए हामी विश्वलाई नै थर्काउने थियौँ भन्ने कुरा गरिरहेको थियौँ, र आज त्यो साकार भएको छ. हामी यस यति ठुलो मञ्चबाट नेपाल गभर्मेन्टलाई धन्यवाद दिन चाहन्छौँ. धन्यवाद छ आजका युवा मन्त्रीज्यूहरू, आजका दिग्दर्शी देख्नुहुने हरेक हरेक डिपार्टमेन्टका बडा बडा अफसरहरूलाई हामी यहाँबाट धन्यवाद दिन चाहन्छौँ. र उहाँहरूको ठुलो सोच गरी आज नेटवर्क मार्केटिङ नेपालमा लिगल बनाइदिनु भएकोलाई हामी कहिले पनि निचाउने दिने छैन भने आज यहाँबाट हामी प्रण गर्न चाहन्छौँ. होला हिजोसम्मको हाम्रो परिचय भेग्लै थियो होला, तर अब परिचय बदलिँदैछ, अब अझै बदलिन्छ. अब यो भाषण संसारभरि जान्छ, र आज यस मञ्चमा जति पनि जना आउनुभएको छ तपाईँहरू सबै सबै धेरै भाग्यमानी हुनुहुन्छ होला. कति असुविस्ता पछाडि बस्नुहुने जति पनि हाम्रो भाइ बहिनीहरू, जति पनि हाम्रो लिडर्सहरू हुनुहुन्छ, आउने दिनको क्राउन एम्बेसडर हुनुहुन्छ, यहाँ कति धेरै बाधाहरू होला, तर म पनि एउटा समयमा पछाडि एउटा कम्पनीको मिटिङमा आएको थिएँ. म पछाडि बस्ने हाम्रो लिडर साना साना लिडरलाई भन्न चाहन्छु, म पनि यसरी पछाडि बसेको थिएँ. त्यति बेला त्यहाँ बसेर मैले आफ्नो सपना देख्दै थिएँ, एक दिन म मञ्चमा गएर कराउँछु भनेर. र आज म कराइरहेको छु. के तपाईँ गराउन चाहनुहुन्छ? आउने दिन तपाईँको लागि योभन्दा ठुलो मञ्च बनिँदैछ, विश्वास गर्नुहोस् आफैमा. र आज हामी यो सिलिगुडी सहरको, पश्चिम बङ्गालको सिलिगुडी सहरको यति ठुलो दादाभाइ स्टेडियममा पुरा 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 भर्ना भएर डाइरेक्ट सेलिङ इन्डस्ट्रीको एउटा जश्न मनाइरहेको छौँ. यो एउटा ऐतिहासिक दिन हो, सायद सिलिगुडीमा यति ठुलो प्रोग्राम आजसम्म भएको सायदै थिएन होला. प्रोग्राम त भएको थियो होला, तर त्यस मञ्चमा मर्सिडिज, बिएमडब्ल्यु, अडी कार सायदै चढेको थिएन होला. र हिजो मात्रै हाम्रो रातिसम्म मिटिङ भयो, सबै गाडी चढाउने कि नचढाउने, र सबै गाडी चढाउँदाखेरि यहाँ एकदमै असुविस्ता हुने भयो. र योभन्दा ठुलो ग्राउन्ड यसको पछाडि, यो बिल्डिङको पछाडिपट्टि छ, जसलाई हामीले पार्किङ एरिया बनाएको छौँ. हजुरहरूलाई एकपल्ट हेर्न चाहना भयो भने त्यहाँ हेर्न सक्नुहुनेछ, त्यो पार्किङ भरि ओरियन्सको गाडी छ. यो ओरियन्स कम्पनी बोल्ने मात्र होइन, यो गर्ने कम्पनी हो.
ओरियन्स को लिडर पनि बोल्ने मात्र हैन गर्ने लिडर हो म सही छु यस लिडर र अब हामीले जब जब हामीलाई अपर्चुनिटी आउँछ त्यसको साथमा च्यालेन्जेसहरु पनि आएको हुन्छ र आज नेपालमा हामीले लीगल पाएको छौं सातौं साथ त्यसमा च्यालेन्जेसहरु पनि आउँछ तपाई हामीले काठमा साथ मिलेर हरेकले सहयोग गरेर अगाडि बढ्यो भने आउने समयमा अन्तर्राष्ट्रिय म्यागजिन्सहरुमा तपाई र मेरो फोटो पनि छापिने छ के तयार हुनुहुन्छ धेरै भयो हामीले पुरानो काम गरेको नयाँ युग नयाँ काम यस नयाँ युग नयाँ काम नयाँ काम यसको लागि तयार हुनुहुन्छ र ओरियन्स हामी प्रयास गर्दछौँ भर्खरै मात्रै हामीसँग नेपाल राज्यका राष्ट्रबाट डिएसएका वरिष्ठ अधिकारीज्यूहरूसँग हामी वार्तालाप गऱ्यौँ उहाँहरूले हामीलाई धेरै धन्यवाद दिनुभयो र हामीले पनि उहाँहरूलाई धन्यवाद साटे साटे गरेको छौँ चाँडोभन्दा चाँडो ओरियन्स नेपालमा अब फैलिनेछ नेपाल आमाले ओरियन्सका हजारौँ मनोज राई जस्तो समीर बेग जस्तो ईश्वरी दबाडी जस्तो जगदीप चौहान सुमित गौतम सुन्दर शर्मा जस्तो मान्छे मौसम तामाङ जस्तो मान्छे चाँडै निकाल्नु हुँदैछ र लिनुहोस् आज यति ठुलो भिडमा यति ठुलो अचम्म लागिरहेछ मैले बोल्नु पर्छ यस्तो त ठुलो ठुलो नेताले मात्रै बोल्छ जस्तो लाग्थ्यो क्या मलाई म त आजको घरिघरि यसो सोच्दाखेरि प्रधानमन्त्री पो भयो कि जस्तो लागिरहेको छ तर लिनुहोस् डाइरेक्सनिङ इन्डस्ट्री पनि यस्तो हो प्रधानमन्त्रीभन्दा सानो हुँदैन तपाईँसँग पनि जनताको ठुलो जमात हुन्छ उहाँहरूलाई सही निर्देशन सही गाइड सही माया दिन सक्यौँ भने हामी पनि प्रधानमन्त्री बराबर काम गर्न सक्छौँ हामीले पनि त्यत्रो ठुलो मञ्च पाउनेछौँ र राष्ट्रहितको काममा तपाईँहरू हमेसा अगाडि बढ्नुहोस् हामी सबै सिनियरहरू साथमा छौँ सिनियरहरू हमेसा तपाईँहरूको आउने दिनको उज्जवल भविष्यको निम्ति रात बिरात हामी पनि मिटिङ गरिरहेको छौँ अब चाँडोभन्दा चाँडो भोलि 3 फेब्रुअरी 2020 हाम्रो म्यानेजमेन्ट तिनैजना डाइरेक्टर्सहरू हामीसँग हुनुहुन्छ सिलगढी सहरमा ठुलो भोलि हाम्रो नेपाललाई पनि लिएर मिटिङ हुँदैछ आशा छ चाँडोभन्दा चाँडो हाम्रो कम्पनी नेपालमा आउनेछ रविदास साह्रै खुसी साह्रै मजा यति मजा म त कस्तो भन्दाखेरि यति ठुलो माला लाउने चाहिँ अचम्मै तरिकाको छोरा जन्मेछु जस्तो लाग्छ तर फेरि यसो अघि यहाँ फुल छर्किँदाखेरि कस्तो कता मन पनि दुख्यो क्या मलाई कस्तो लाग्यो अचम्म है मलाई फुल छर्किँदैछ अनि त्यति बेला सोचे मेरो धेरै प्यारो साथीहरू थिए स्कुलको साथी कलेजको साथी र उहाँहरूलाई मैले भने यो काम एकदम राम्रो छ यो कम्पनी मलाई राम्रो लाग्यो गरौँ साथी मिलेर हामी ठुलो काम गर्न सकिन्छ भनेको कोही पनि आएन तर फेरि मलाई एउटा अफलाइनले प्लान सुरु गर्दाखेरि भन्नुभयो ये बिजनेस में जब आप आएंगे अपने पराई हो जाता है पराई अपने हो जाता है भनेर त आज फेरि मलाई लाग्यो ऊ आएन त के भयो कोही अरू नै आइहाल्यो ऊ आएन त के भयो कोही होइन अरू नै आइहाल्यो जसरी भए पनि म क्राउन त बनिहालेँ त्यसरी नै हजुरहरूले पनि आफूले सोचेको आफूले रोजेको एसोसिएट बनाउँछु भनेको मान्छेहरू आएन भने नहत्तिनुहोस् कोही अरू तपाईँको लागि तयार हुनुहुन्छ विश्वास राख्नुहोस् आफैमा मनोश्वर जस्तै त्यहाँ गएर कराउँछु भने सपना बोक्नुहोस् बाउको छोरा बाउको छोरी कराउने हो नि हो यहाँ कराउनु पनि त ठाउँ पायो भने त कराउने होइन त एक्लै लाग्दा जस्तो गराएर केही हुँदैन यो कराउनुको लागि हामीले सङ्घर्ष गर्नुपर्छ
मैले पनि 7 देखि 8 वर्ष संघर्ष गरे र आज मजबूर भएर कराउने ठाउँ दिनुहुन्छ उहाँहरूले यस अनि जुन चाहिँ गुञ्जन विश्वमा हुन्छ संसारमा यो आवाज गुञ्जिन्छ र अब हामी आउने दिनमा हरेक नेपाली हरेक हामी जति पनि छौ लेबर होइन लिडर भएर संसारमा जाने छौ You all are the leaders for the world. People are waiting for you. They want their guidelines. They need your support. They need your guidelines. Waharu parkhiranu bhayeko cha. Sara biswama tapai ra ma gara bolin. Direction dine chau. Hami tya leader bhara jane chau. Bishwas rakhna sakhu ma. Kinaki yaha sansar ma bhaninchha jati garda hudaina bhanne katijanale bhanecha. मान्छेले चाहिँ गर्दाखेरि हुन्छ अब एकदमै अब अरू प्राणी पक्षीहरूले गरे भने हुन्छ हुँदैन त्यो थाहा छैन तर मान्छेले चाहिँ गरे भने हुन्छ यस अब कुकुरले एकदमै राम्रो काम गर्यो भने पनि त्यसलाई अब नयाँ उपाधि दिएर नयाँ नाम त हुँदैन त्यो त तर मान्छेले गरे भने त मान्छेले त भगवान बराबर गर्छ नि त होइन त नि भने तपाईँ र म यति भाग्यमानी छौँ हामी मान्छे भएर जन्मिनु नै एउटा ठुलो भाग्य हो हाम्रो र आज यस मञ्चबाट समय कम्ती नै हुँदाहुँदै पनि म यही भन्न चाहन्छु तपाईँ जस्तो छोरा तपाईँ जस्तो छोरी जन्मेकोमा तपाईँको आमा बाबाले गर्व गरोस् अफसोस नगरोस् अफसोस नगरोस् तपाईँ जस्तो छोरा तपाईँ जस्तो छोरी पाउनुमा तपाईँको आमा बाबाले हमेसा गर्व गरोस् र हमेसा तपाईँलाई भनोस् आई एम प्राउड अफ यु र आज यहाँ बस्दाखेरि मलाई कालिम्पोङबाट लेख्नुहुने हाम्रो मोती मुक्त दाईको एउटा मुक्त याद आयो त्यो भन्न चाहन्छु सुन्न चाहनुहुन्छ आजको यो भिडलाई समर्पण गर्दै त्यो मुक्त म भन्न चाहन्छु माइक्रोफोन नै चाहिँदैन बुझक्कडको जमानामा बुझकडहरू बसेको जग्गामा बिस्तारै बोल्दा पनि बुझ्छ अरे क्या माइक्रोफोन नै चाहिँदैन बुझकडको जमानामा प्रेमको भाषा प्रकट गर्न इसारा नै काफी हुन्छ मानव नजर यसो फर्काउन परेछ यदि भने भुएत्रको ढुङ्गा होइन सानो सानो कङ्कड काफी हुन्छ उता फर्किरहेको मान्छेलाई यता फर्काउनु पऱ्यो भने यत्रो ढुङ्गाले हान्नै पर्दैन रहेछ सानो ढुङ्गाले ठ्याक्कै दिँदा हुँदो रहेछ मानव मनको कपासभित्र छ्यास माचिस बाल्न परे ठुलो महाकाव्य होइन सानो मुक्त काव्य हुन्छ अनि यहाँ आज मलाई यति मजा लाग्यो यो मुक्त यहाँ ठ्याक्कै मेल खायो किनकि आज हाम्रो यति ठुलो भिडमा पक्कै पनि पिन ड्रप साइलेन्स यति शान्तको साथमा हामीले यो प्रोग्राम आज सञ्चालन गरिरहेका छौँ मलाई पक्कै पनि लाग्छ हामी बुझक्कडको भिडमा आज बसिरहेका छौँ यस आई एम प्राउड अफ यु अल माई लिडर्स किनकि यो हल्ला साउथमा पनि पुग्नेछ यति ठुलो जमघाटमा पनि एकदमै डिसिप्लिनमा मेन्टेन भएको जग्गा चाहिँ सिलगढी हो भनेर पुग्नेछ सो म त्यसको लागि तपाईँहरूसँग एकदमै खुसी छु र त्यही मुक्तकलाई मैले एउटा सानो जोडिदिएँ जिन्दगी परिवर्तन गर्न चाहनुहुन्छ भने हजुर करोडौँ रुपियाँको बिजनेस होइन सानो ओरेन्ज नै काफी हुन्छ मजा छ यस लिडर र एक बारको जिन्दगी वान लाइफ वान फाइट वान लाइफ वान फाइट Find it, hit it, make the history. Yeah. Don't wait for umpire decision. Believe in your punch. Yes. Your win should be unquestionable. Yes. Umpire ko decision ma hami parkhine byakti hoino. Hami afno mukha ma bishwas rakhne byakti ho. Yes. Yes. Ra hamro jit yesto huncha. अरूले केही कुरै गर्नु पाउँदैन हुनुहुन्छ तपाईँको जितलाई कसैले कुरा काट्नु नपरोस् कसैले कुरा नकाटोस् भनोस् यो मान्छेले यो डिजर्भ गर्थ्यो भनेर तयार हुनुहुन्छ लिडर
र म तपाईहरु सबै सबैलाई यो 2020 एकदमै तपाईहरुको राम्रो होस् 2020 मा तपाईले सोचेको सपनाको रेंगमा पुग्न सकोस् तपाईको मुनिको एसेसेटलाई धेरै धेरै तपाईले माया दिन सकोस् र हामीले धेरै लिडरहरुसँग कुरा गरिरहेका छौ नेपालमा अब नयाँ तरिकाले हामी कसरी अगाडि बढ्ने भन्ने कुरामा पनि कुरा चलिरहेको छ पक्कै पनि हामी नेपाललाई मात्र हैन नेपाललाई एपिसेन्टर बनाएर विश्वमा भूकम्प ल्याउन चाहन्छौ एपिसेन्टर मात्र नेपाल हो भूकम्प संसार भरि ल्याउन चाहन्छौ हामी भन्नुहुन्छ र यही भन्दै 2020 को शुभकामना साथै आज जति पनि जनाले नयाँ नयाँ र्याङ्क लिनु भएको छ उहाँहरु सबै सबैलाई बधाई र आउने नयाँ र्याङ्कको लागि तपाईहरुलाई अल द बेस्ट भन्दै म मेरो ग्रेट साथी मौसम सरलाई पनि धन्यवाद तपाईको सहयोगले तपाईको इन्स्पिरेसनले आज म यहाँ सम्म छु र मेरो एकदमै प्यारो भाइ प्यारो साथी सर राहुल सरको पनि ठूलो योगदान छ जसले गर्दा म यस मञ्चमा छु त्यो भन्दा पनि ठूलो मेरो नेपालको टोटल एसोसिएट देखि लिएर सारा इन्डिया भुटान नेपाल बङ्गलादेश थाइल्यान्ड मलेसियाको सबै सबै लिडरलाई सबै सबै एसोसिएटलाई धन्यवाद दिदै मेरो यो दुई वक्त दुई शब्द यही राख्न चाहन्छु धन्यवाद एक्से